सर्वोच्च अदालतको फैसलासँगै दुई महिनादेखि नेपाली राजनीतिमा देखिएको गतिरोधले संवैधानिक निकास पाएको छ। यस फैसलाले संविधानवाद र नैतिकताको राजनीतिलाई फेरि एकपटक बाध्यकारी बनाएको छ। यसको कानुनी र राजनैतिक अर्थबारे कुरा गर्न हामीसँग यति बेला हाम्रा समाचार संयोजक रामबहादुर राव र संवाददाता डीपी उपाध्याय स्टुडियोमा छन्। यहाँहरू दुवैजनालाई स्वागत छ। धन्यवाद विकास। र रामबहादुर रावलजी, तपाईँ अदालतको बारेमा, कानुनी मामलाको बारेमा रिपोर्टिङ गर्नुहुन्छ, जानकार हुनुहुन्छ, दखल राख्नुहुन्छ। त्यसै गरी डीपी उपाध्याय राजनीतिक रिपोर्टिङ गर्दै आउनुभएको छ, संसदको रिपोर्टिङ गर्दै आउनुभएको छ। यो हाम्रो लागि प्रिभिलेज हो। म सुरुमा लाग्न चाहन्छु, रामजीतर्फ लाग्न चाहन्छु। यो आज सर्वोच्च अदालतले जुन फैसला गर्यो नि, ऐतिहासिक फैसला गर्यो नि, यसको अर्थ के हुन्छ, सन्देश के हुन्छ? हो विकासजी, साँच्चै भन्ने हो भने यो एउटा ऐतिहासिक फैसला हो र 2072मा संविधान सभाबाट जुन जारी भएको संविधान थियो, त्यो संविधानले केही निश्चित सिद्धान्तहरूलाई अङ्गीकार गरेको थियो। ती सिद्धान्तहरू के थिए त भने विगतमा 2047 सालदेखि 2062-63सम्म हामीले जुन राजनीतिक रूपमा जुन सङ्कट बेहोर्यौँ, त्यस्ता सङ्कटहरूबाट पार पाउने उपायहरू के हुन सक्छन् भनेर संविधान सभाको बहसमा खोजिएको थियो। त्यस क्रममा हाम्रो विगतको सबैभन्दा ठुलो चिन्ताको विषय के थियो भने राजनीतिक अस्थिरता। राजनीतिक अस्थिरता यस अर्थमा कि प्रधानमन्त्रीले, तत्कालीन प्रधानमन्त्रीहरूले आफूलाई असहयोग भएको महसुस भएमा, अप्ठ्यारो लागेको भएमा अथवा आफ्नो राजनीतिक लाभको लागि शक्तिको प्रयोग या दुरुपयोगको नियतले संविधान प्रदत्त अधिकारलाई दुरुपयोग गरेको पाइएको थियो र प्रधानमन्त्रीको सनकको भरमा संसद विघटन हुने अवस्था थियो। त्यो अवस्थाबाट को सिकाइको आधारमा 2072 सालमा जारी संविधानमा के लेखियो त भने प्रधानमन्त्रीले संविधान अनुकूल रहने गरी संविधानको कार्यान्वयनको सन्दर्भमा जटिलता पैदा नभएसम्म प्रधानमन्त्रीले संसद प्रतिनिधि सभा विघटन गर्न पाउँदैन। प्रतिनिधि सभा विघटन गर्नका लागि निश्चित शर्तहरू तोकेको छ संविधानमै र संविधानको शाब्दिक व्याख्या गर्ने क्रममा जोसुकैले अर्थ लगाउने अवस्था थियो कि यो संविधान अन्तर्गत अहिलेको प्रधानमन्त्रीले अहिलेको अवस्थामा प्रतिनिधि सभा विघटन गर्न सक्दैन भन्ने कुरा आम सामान्य जनले र संविधान र कानुनका धेरै ज्ञाताहरूले त्यस अर्थमा व्याख्या गरेका थिए। तर सरकारले संसदीय प्रणालीमा प्रधानमन्त्रीसँग विशेषाधिकार हुन्छ, उसले चाहेको बखतमा प्रतिनिधि सभा विघटन हुन सक्छ भन्ने तर्कका आधारमा व्याख्या गरिएको थियो र त्यसै अनुसार प्रधानमन्त्रीले गरेको सिफारिस राष्ट्रपतिले तत्कालै सदर गरिदिनु भएको थियो। त्यसकारणले यो अदालतमा प्रवेश गर्यो र अदालतले के भन्यो त भने प्रधानमन्त्रीसँग आफूलाई चाहेको बखतमा आफ्नो राजनीतिक उद्देश्य परिपूर्तिका लागि वा कुनै दुराशयुक्त मनसायले प्रतिनिधि सभा विघटन गर्न सक्दैन, विघटन गर्न हुँदैन र यो विषय यदि अदालत प्रवेश गरेमा त्यो कुनै राजनीतिक विषय मात्रै हुँदैन, यो संविधान र कानुनको विषय हुन्छ। अदालतले हेर्छ, अदालतले व्याख्या गर्छ र प्रधानमन्त्रीले गरेका र राष्ट्रपतिले गरेका त्यस्ता निर्णयहरू अदालतबाट जुनसुकै बखत उल्टिन सक्छन् भनेर यस फैसलाले भन्न खोजेको देखिन्छ। अब डीपीजीतर्फ आउन चाहन्छु। जब प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते प्रतिनिधि सभा भङ्ग गर्नुभयो, त्यसपछि तपाईँ यो विषयमा नजिकबाट रिपोर्टिङ गरिरहनु भएको छ, गहिरो अध्ययन गरिरहनु भएको छ। अब भनिदिनुहोस्, उहाँले कानुनी रूपमा चाहिँ यसको अर्थ के हो, अदालतले दिन खोजेको सन्देश के हो भन्ने कुरा गर्नु। अब राजनीतिक रूपमा चाहिँ यसको अर्थ के रहन्छ? राजनीतिक रूपमा पनि सिधा छ विकासजी। यसमा सर्वोच्च अदालतले आज जे फैसला गर्यो, कुनै पनि शासकका लागि र तर अनि पनि जे लगाएर भए पनि वा कुतर्क गरेर भए पनि संविधानवाद र नैतिकता मान्दैन भन्ने युग समाप्त भयो। किनभने विधिको शासन जहाँ न्यायिक सर्वोच्चता हामीले मानेका छौँ, लोकतन्त्र मानेका छौँ भने कुतर्कले न्यायालयलाई वा कुनै पनि चिजलाई वा शासनको दम्बले कुनै चिजलाई रोक्न सक्दैन। अब शासकहरूका कुरामा कुनै चिज अल्मलिन सक्दैन भन्ने एउटा। दोस्रो कुरा, अब राजनीतिक रूपमा सबैभन्दा बढी पेचिलो मानिएको तर सर्वोच्चले खुकुलो पारिदिएको एउटा विषय, अब संसद 13 दिनभित्र बस्नुपर्छ। प्रधानमन्त्रीले अब यहाँ कुनै कुतर्क गर्न पाउनुहुन्न या अरू कुनै निकायले पनि अब यहाँ कुतर्क गर्ने ठाउँ छैन। सर्वोच्चले भनिसकेपछि पूर्णपाठ नआउने ढिलो आउँछ, तर यसलाई बाध्यकारी रूपमा लागू गर्नु भनेपछि 13 दिनभित्र जनप्रतिनिधिमूलक सर्वोच्च संस्था संसद बस्ने, प्रतिनिधि सभा बस्नेछ र त्यसले आफ्नो नयाँ कोर्स लिनेछ। तर सबैभन्दा जोखिम अझ पनि के छ भने केही बेर अगाडि हामीसँग रामकुमारी झाँक्री हुनुहुन्थ्यो, नेकपाका नेत्री, उहाँले भनेर जानुभयो कि अहिलेसम्म प्रधानमन्त्रीले किन केही मुभ लिनु भएन एक्स्ट्रा।
अब प्रधानमन्त्रीले राजीनामा दिनुहुन्छ वा दिनुहुन्न। पहिलो त्योभन्दा अर्को महत्त्वपूर्ण कुरा, नेकपा कानुनी रूपमा विभाजन भइसकेको छैन। नेकपाको अर्को खेमाले अब संसदीय दलभित्र प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव फेस गर्छ वा संसदभित्र फेस गर्छ। कानुनी रूपमा नेकपा फुट्ने आधार के हुन्? अहिलेको प्रावधान अनुसार अब संसदमा दल विभाजन हुनका निम्ति 40% केन्द्रीय समिति र संसदीय दलमा 40% चाहिन्छ। अहिलेको अङ्कगणित हेर्दा त्यो अपुग देखिन्छ। यस्तो अवस्थामा अब दल विभाजनका निम्ति लिने बाटो के हो? यदि त्यो भएन र संसद अब झन परिपक्वता, संसद अझ खास गरी अब मैले देख्ने, मैले बुझ्ने, रिपोर्टिङ गरेका आधारमा सभामुखले अझ बढी परिपक्वता देखाउनुपर्छ। अझ राजनीतिक रूपमा यो फैसला सँगसँगै जसले जितको महसुस गरेका छन् ती राजनीतिक दलहरू अझ बढी जिम्मेवार भएर कसरी सहज रूपमा फेरि संविधानको बाटोमा संसदलाई ल्याउने र नियमित गर्ने भन्ने कुरा अबका निम्ति अझ चुनौतीपूर्ण हुनसक्छ। किनकि हुनसक्छ प्रधानमन्त्रीले सहज रूपमा अब आफ्ना लागि वा देशका लागि बाटो दिउन्, तर त्यो सजिलो नहुन पनि सक्छ। त्यस्तो अवस्थामा संसदको रोल अझ एकपटक फेरि प्रतिनिधिमूलक, जनप्रतिनिधिमूलक सर्वोच्च संस्थाले एकपटक फेरि आफ्नो अवसर पाएको छ यो काम गर्ने। अब त्यो राम्रो गरेर देखाउनु पर्ने र देशलाई संविधानको बाटोमा लिने चुनौती फेरि अब संसदतिर रामजीकोमा आउन चाहन्छु कि प्रधानमन्त्रीले यो बीचमा आफ्नो कदम चालिसकेपछि संवैधानिक नियुक्तिहरू गर्नुभयो होइन? अब यो चाहिँ के हुन्छ? यसको हैसियत के हुन्छ? तपाईलाई यो प्रश्नमा आउनुभन्दा अगाडि म अघि सुरुको प्रश्नमा म थप केही कुरा प्रश्न पारौँ। 72 सालमा संविधान सभाबाट जारी संविधानलाई यो संविधानका रूपमा कार्यान्वयन योग्य बनाउनका निम्ति नेपालको सर्वोच्च अदालतको ठुलो हात छ। खास गरी 2072 सालमा संविधान जारी भइसकेपछि पनि यस्ता धेरै विषयहरू अदालत प्रवेश गरेका थिए र अदालतले ती संविधानको व्याख्या गर्ने क्रममा संविधानका अक्षरहरूलाई, भावनाहरूलाई हुबहु रूपमा अङ्गीकार गरेको छ, आत्मसात गरेको छ र रिक्तताहरू पूर्ति गर्ने काम गरेको छ। त्यसकारणले पनि यो फैसला अझ महत्त्वपूर्ण छ र अब भविष्यका प्रधानमन्त्रीहरूका लागि राम्रोसँग उसको अधिकारको सीमा कति हो भन्ने कुरा प्रश्न पारिदिने अपेक्षा गर्न सकिन्छ। यसको फैसलाको पूर्ण पाठ नआइसकेको कारणले यसका व्याख्याहरू हुन जरुरी छ। मूलतः यो फैसलामा 5वटा प्रश्नको जवाब खोजिएको छ र यो संक्षिप्त आदेश मात्रै भएको हुनाले यसमा सबै कुराहरू स्पष्ट पारिएको छैन। जस्तो कि यो अहिले प्रधानमन्त्रीले चालेको कदम राजनीतिक हो या संवैधानिक हो, अथवा राजनीतिक कदमका आधारमा यसले संवैधानिक व्याख्याबाट उन्मुक्ति पाउँछ कि पाउँदैन, अदालतले यसभित्र प्रवेश गर्न पाउँछ कि पाउँदैन भन्ने प्रश्नको जवाब अदालतले व्यवहारबाटै दिइसकेको छ र उसले व्याख्या गर्न सक्छ र अदालतको प्रधानमन्त्रीको कदम असंवैधानिक हो भनिसकेको छ। त्यसै गरी संसदीय प्रणालीका आधारभूत मूल्य मान्यता र अन्तर्राष्ट्रिय परम्परा हाम्रो संविधानले हुबहु अङ्गीकार गरेको छ कि छैन भन्ने सन्दर्भमा पनि आजको फैसलाले त्यसमा स्पष्ट पारिसकेको छ कि हुबहु रूपमा परम्परागत संसदीय प्रणाली हाम्रो संविधानले अङ्गीकार गरेको छैन र यसमा सुधारिएको संसदीय प्रणाली हामीले अङ्गीकार गरेका छौँ। त्यसकारणले अन्तर्राष्ट्रिय अभ्यासलाई देखाएर प्रधानमन्त्रीले असीमित अधिकार प्रयोग गर्न पाउँदैन संसदको विरुद्धमा। हाम्रो संसद र प्रधानमन्त्रीको बिचमा संविधान लेख्दाखेरि नै केही अधिकार संसदका कटौती गरिएका छन् भने केही अधिकार प्रधानमन्त्रीका कटौती गरिएका छन्। प्रधानमन्त्रीका कुन अधिकार कटौती गरियो त भन्दा उनले मन लागेको बेलामा संविधान प्रतिनिधि सभा भङ्ग गर्न पाउँदैन र प्रतिनिधि सभाको के अधिकार कटौती गरियो त भन्दा प्रधानमन्त्रीलाई जतिखेर पाए त्यतिखेर अविश्वासको प्रस्ताव ल्याउन पाइँदैन। एकचोटि निर्वाचित भइसकेपछि सुरुको 2 वर्ष प्रधानमन्त्रीका लागि काम गर्नका लागि र आफूलाई प्रमाणित गर्नका लागि अवसर दिइन्छ। त्यसपछि पनि अर्कोचोटि अविश्वास प्रस्ताव दर्ता भयो भने पनि त्यस खण्डमा पनि त्यसको अर्को 1 वर्ष त्यो विफल भयो भने अर्को 1 वर्ष अर्को अविश्वासको प्रस्ताव पनि राख्न पाइँदैन। यो प्रधानमन्त्रीलाई अर्को तेस्रो प्रश्न के छ भने प्रतिनिधि सभा विघटन संविधान सम्मत हो या होइन? प्रतिनिधि सभा संविधान सम्मत होइन भनेर जवाफ दिइसकेको छ र संविधान सम्मत अब के प्रधानमन्त्रीले कहिले पनि प्रतिनिधि सभा विघटन गर्न पाउँदैन त भन्ने प्रश्न आउन सक्छ। संविधानले नै त्यो ठाउँ राखेको छ। संविधानको धारा 75 को 1, 2, 3 मा चाहिँ निर्वाचित भएको प्रधानमन्त्री, जबकि त्यहाँ चाहिँ 3 खालका प्रधानमन्त्रीको परिकल्पना गरिएको छ। एक्लै पार्टीको बहुमतको प्रधानमन्त्री, 2 गठबन्धनको बहुमतको प्रधानमन्त्री, 3 अल्पमतको प्रधानमन्त्री जसले म भविष्यमा उधारोमा बहुमत सिद्ध गर्न सक्छु विश्वासको मत लिएर भनेको प्रधानमन्त्री, र तेस्रो राष्ट्रपतिले नै
यसले बहुमत प्रमाणित गर्न सक्छ कि भनेर कसैलाई नियुक्त गरेको प्रधानमन्त्री। यो तेस्रो प्रधानमन्त्रीले बहुमत सिद्ध गर्न सकेन र संसदले अर्को प्रधानमन्त्री पनि दिन सकेन भनेको अवस्थामा मात्रै संसद विघटन गर्न सक्छ भन्ने आधारमा आजको फैसला आएको देखिन्छ। अर्को चौथो के छ भने यो दुराशयुक्त छ कि छैन, प्रधानमन्त्रीको कदम दुराशयुक्त छ कि छैन भन्ने सन्दर्भमा पनि अदालतले व्याख्या गर्ने भएको छ। यो एकदमै महत्त्वपूर्ण प्रश्न छ र संवैधानिक नैतिकताको प्रश्न यो सन्दर्भमा उठाइएको छ। हामी कहाँ संवैधानिक नैतिकतामा जुन विचलनका श्रृङ्खलाबद्ध प्रयासहरू जुन भएका छन् त्यसमा अदालतले केही व्याख्या गर्ने। म डिबिजीकोमा एकछिन आउन चाहन्छु कि अब प्रधानमन्त्रीको मुभ के हुनसक्छ, तत्कालको मुभ के हुनसक्छ र धेरैको आशंका के छ भने प्रधानमन्त्रीले के गर्छन् भन्ने धेरैको चासो छ। यो बिचमा प्रधानमन्त्रीले चाहिँ संसदको आह्वान गर्छ कि गर्दैनन्, राष्ट्रपतिले आह्वान गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुराहरू पनि धेरैको चासोको विषय छ होइन। सँगै यो कुरा चाहिँ उहाँकै पार्टीसँग पनि जोडिन्छ, नेकपा अब संसदमा कसरी आफूले प्रस्तुत गर्छ भन्ने कुरा पनि छ, त्यहाँ दुईटा खेमा छ। यो गोल चक्कर एउटा देखिन्छ नि, यो पनि बताइदिनुहोस्। प्रधानमन्त्रीको यो मुभदेखि नै दुईटा कुरा प्रधानमन्त्री आफू बढी विश्वस्त छन्। एउटा सत्ता र शक्तिको प्रयोगले नेकपाका सांसदहरू आफूतिर हुन्छन्, दोस्रो कथम कथाचित ममाथि अठफारो परिस्थिति आइलाग्यो भने विपक्षी नेपाली कङ्ग्रेसले आफूलाई साथ दिन्छ र जनता समाजवादीको एउटा तबकाले पनि मलाई साथ दिन्छ भन्ने छ देखिन्थ्यो। तर प्रधानमन्त्रीका निम्ति एक त सर्वोच्च अदालतको फैसलाले नै त्यो बाटोलाई लगभग बन्द गरिदिइसक्यो। दोस्रो, अब अविश्वासको प्रस्ताव आउनेमा शङ्का रहेन संसदमा। यदि नेपालमा अझ पनि नैतिकताको राजनीति छ, विपक्षी दलमा विपक्षी भन्ने भावना छ भने आफ्नै दलबाट आउनेछ, किनकि नेकपाको अब अविश्वासको प्रस्ताव प्रधानमन्त्रीमाथि, त्यहाँ नेपाली कङ्ग्रेस वा विपक्षी दलहरूले प्रधानमन्त्रीलाई साथ दिन्छन् भनेर उहाँले सोच्नुभयो भने त्यो अर्को मूर्खता हुनेछ उहाँका लागि। किन विपक्षी दलकै सामान्यतया धर्म हो आफूभन्दा ठुलो दल जसले सरकार चलाइरहेछ त्यसमा विभाजन र समस्या आयो भने भनिदिनुहोस् न, यो सरकारको दिनगन्ती अब 13 दिन पनि छैन। खास नैतिकतामा आधारित संविधानवादलाई मान्ने हो भने प्रधानमन्त्रीले सहज रूपमा बिदा लिनुपर्छ, जति सक्दो छिटो। 13 दिनपछि त संसदले आफ्नो बाटो खोज्छ नै, किनकि नेकपाका कुनै पनि सांसद, नेकपाको बाँकी नेतृत्व, दाहाल नेपाल खेमा प्रधानमन्त्रीलाई अब 1 मिनेटमा नेकपा के हुन्छ? प्राविधिक रूपमा त फुटेको छैन, व्यावहारिक रूपमा चाहिँ एक छैन, फेरि के हुन्छ संसदमा चाहिँ? मैले अघि पनि सबैभन्दा पेचिलो आजका दिनमा संसदको प्रश्न नै यही हो। संसदको बैठक बसालेको मिति तय भइसकेको छ 13 दिनभित्र, अब अध्यादेश ल्याउन पाइँदैन। बहालवाला भएको अहिले साबिकको कानुनले 40% चाहिन्छ दल फुटाउनका निम्ति। दल फुटाउन प्रधानमन्त्रीले चाहे पनि अब 40% हुँदैन। अब यसमा कि त दाहाल नेपाल खेमाले ठिक छ हामी केही सहज बाटो लिन सक्छौँ, तपाईँ फुटेर जानुहुन्छ भने भन्ने दिन पर्यो, तर अब आफ्नो हात माथि परेको बेला त्यति सहज रूपमा उनीहरूले राजनीतिक गेम खेल्छन् भन्ने लाग्दैन। किनकि अहिले जब उनीहरूका निम्ति अठफारो परिस्थिति थियो, प्रधानमन्त्री सत्तामा थिए, जुन हिसाबले पेलान चलिरहेको थियो, उनीहरू त्यति सजिलै लिन्छन् भन्ने छैन। अब दाहाल नेपाल खेमा बलियो भएपछि हिजो प्रधानमन्त्रीसँग भएका आज मन्त्री भएकाहरू कतिको त मन्त्री खुस्क्यो, अब संसदसँगै संसद नभएको मान्छे मन्त्री हुन पाउँदैन, ती मान्छे उनीहरूसँग हुन्छन् भन्ने पनि ग्यारेन्टी छैन। अब संसद नेकपाभित्र खास गरी केही सांसदहरू कसले बढी तान्ने भन्ने होला, तर प्रधानमन्त्रीका ती प्रयासहरू मलाई लाग्छ अब सफल हुन सक्दैन। संसदमा नेकपाको अस्तित्वमाथि नै प्रश्न उठेको होइन, नेकपाको अस्तित्व छ, किनभने नेकपाको अस्तित्व नहुने कुरै भएन। सबभन्दा ठुलो त्यो पनि 2/3 नजिकको दल हो, 64% प्रधानमन्त्री आफैले दिने अङ्कगणित हो, तर संसदीय दल र संसदमा प्रधानमन्त्री फेस गर्न सक्छन्। त्यसमै अब संसदमा काङ्ग्रेसको भूमिका त महत्त्वपूर्ण हुन्छ अथवा के गर्छ काङ्ग्रेसले? विभाजन हुने आउने बित्तिकै नेपाली कङ्ग्रेस आज पनि सबैलाई थाहा छ, काङ्ग्रेस सभापति शेरबहादुर देउबा एक किसिमको च्याखे थापेर बसेका थिए। नेकपा फुट्छ, संसद पुनर्स्थापना भए पनि म प्रधानमन्त्री हुन्छु, भएन भने म ठुलो दल बनेर उदाउँछु, त्यसपछि म प्रधानमन्त्री बन्छु र चुनाव भयो भने अझ ठुलो हुन्छु भन्ने थियो। अब तर नेपाली कङ्ग्रेसको भूमिका त्यति मात्र हो कि होइन? यति लामो लोकतान्त्रिक आन्दोलनको अगुवा दलले, मैले एकदम संक्षेपमा भने, शेरबहादुर देउबाको सबैभन्दा ठुलो अग्नि परीक्षा छ। उनले खुलेर पुनर्स्थापना भनेनन्, तर कूटनीतिक भाषा के प्रयोग गर्यो भने न्यायालयलाई सम्मान गर्नुपर्छ, न्यायालयको फैसला मान्छौँ। तर न्यायालयको फैसलाले उनका निम्ति अनुकूल त भयो, तर कङ्ग्रेसभित्र वा बाहिर पनि सबैलाई के जानकार छ भने देउबा चुनाव चाहन्थे। चुनावबाट दुईटा कुरा फाइदा हुन्थ्यो, एउटा महाधिवेशनमा जित्न आफूलाई, दोस्रो ठुलो पार्टी बनेर आउने र प्रधानमन्त्री बन्ने। त्यो दुईटा चलाकीपूर्ण राजनीति गरेका कारण देउवालाई पनि नैतिक रूपमा अठफारो छ, तर उनले शब्दजाल यस्तो खेलेका छन् कि संविधानको फैसला सर्वोच्चले गर्छ, त्यो हामीले मान्नुपर्छ भनेका कारणले गर्दा 60-61 सांसद भएको कङ्ग्रेस अब नेकपा विभाजन औपचारिक रूपमा भयो भने सबैभन्दा ठुलो फ्याक्टर बनेर आउँछ र नेकपाले सत्ता गुमाउने जोखिम पाउन चाहन्छु। अघिको प्रश्नको जवाफ पाएको छैन। संवैधानिक निकायमा भएका नियुक्तिदेखि प्रधानमन्त्रीले गरेका अनेक निर्णयहरू के हुन्छ, अब हैसियत के हुन्छ, कानुनी हैसियत के हुन्छ, अरू नैतिक हैसियतको कुरा, नैतिकताको कुरा पनि के हुन्छ? सबभन्दा ठुलो प्रश्न चाहिँ नैतिकताको हो र यो पुस 5 गते प्रतिनिधि सभा विघटनको निर्णय
मन्त्री परिषदले गर्यो। त्यसपछि त्यो निर्णय लिएर सिफारिससहित प्रधानमन्त्री राष्ट्रपति कार्यालय जानुभयो। राष्ट्रपतिले विघटनको निर्णय गरेर प्रेस वक्तव्य मार्फत सार्वजनिक गर्नुभयो र यो मन्त्री परिषदको निर्णय, प्रधानमन्त्रीको सिफारिस र राष्ट्रपतिले गरेको निर्णय र विज्ञप्ति सुरुदेखि अन्त्यसम्मका यो सबै क्रियाकलापहरू संविधानको दृष्टिकोणले कानुनी रूपमा शून्य हुने घोषणा सर्वोच्च अदालतले गरेको छ। यसको अर्थ ती सबै असंवैधानिक भए। तर यस बीचमा भएका नियुक्तिहरूको हकमा के हुन्छ भन्ने जुन प्रश्न छ, त्यसमा संवैधानिक परिषदका महत्त्वपूर्ण सदस्यहरू अनुपस्थित रहेको, बीचमा अध्यादेश ल्याएको, पुरानो कानुनका आधारमा बैठक बोलाइएको, बीचमा अध्यादेश ल्याएको र त्यसपछि निर्णय गरेर नियुक्ति दिएको र संवैधानिक नियुक्तिको एउटा महत्त्वपूर्ण प्रक्रिया संसदीय सुनवाईको जुन प्रक्रिया छ त्यो पनि छलेको कारणले यसमा नैतिकताको प्रश्न महत्त्वपूर्ण भएर आएको छ र कानुनी प्रश्न पनि उठेकोले सर्वोच्च अदालतमा विचाराधीन छ र यस विषयमा सर्वोच्च अदालतले नै निर्णय दिनेछ। नेकपाको दाहाल नेपाल खेमाले अविश्वासको प्रस्ताव दर्ता गरिसकेको छ। यो चाहिँ के हुन्छ, बिउतिन्छ कि के हुन्छ? यो यस विषयमा चाहिँ सर्वोच्च अदालतले निर्णय त्यो त संसदमा छ, दर्ता भएको कुरा हो। सम्भवतः स्वाभाविक रूपमा त्यो बिउतिने छ, किनकि संसद पुनर्स्थापना भएसँगै संसद सचिवालयमा दर्ता भएको अविश्वासको प्रस्तावबाट दाहाल नेपाल खेमा पछि हट्ने कुरै छैन, किनकि राजनीतिक र संवैधानिक रूपमा जित हासिल गरेका छ। अब संसदमा फेस गर्ने कुरा पछाडि हट्यो भने फेरि आफ्नै राजनीतिक एजेन्डा के हुने उनीहरूसँग? यो विषयमा मलाई लागेको एउटा अन्तिम प्रश्न तपाईँहरूमध्ये जसले आन्सर दिनुभएको, जवाफ दिनुभएको पनि हुन्छ कि धेरैले आशंका के व्यक्त गरेका छन् भने अब यो प्रतिनिधि सभाको बैठक चाहिँ प्रधानमन्त्रीले बोलाउँछन् बोलाउँदैनन् भन्ने खालको आशंकाहरू पनि छ। यो बिचमा चाहिँ के हुन्छ? मलाई लागेको र अहिले हामीले आज दिनभरि विभिन्न पक्षहरूसित कुरा गऱ्यौँ र समाचारहरू सम्पादनको क्रममा पनि हामीले हेर्दाखेरि यस बिचका घटनाक्रमहरूलाई हेर्दाखेरि प्रधानमन्त्रीले आफूसँग भएको राजकीय शक्तिको अधिकतम प्रयोग गर्नुभएको छ। त्यसलाई कतिपयले दुरुपयोग भनेका छन् र उहाँहरूले भन्दाखेरि सदुपयोग भन्नुभएको होला। त्यस हिसाबले हेर्दाखेरि उहाँहरूले अझै पनि यसबाट छलछामको अरू कुनै उपाय त खोज्नुहोला, तर त्यो कामयाबी हुन्छ जस्तो लाग्दैन, किनकि सर्वोच्च अदालतले गरेको आदेश कार्यान्वयन हरेक सरकारको र हरेक पक्षको दायित्व हुन्छ र त्यसबाट भाग्न पाउँदैन। त्यसकारणले अब इमान्दारितापूर्वक संसदको अधिवेशन बोलाउनु नै उहाँको पहिलो कर्तव्य। सिधा भन्दा र तर अनि पनि केही पनि लाउने ठाउँ छैन प्रधानमन्त्रीलाई। अब सर्वोच्चको यो फैसलापछि संसद बोलाउने नबोलाउने बहसै भएन। 13 दिनभित्र उहाँले जसरी पनि बोलाउनुपर्छ, जसरी पनि योमा र तर अनि पनि केही लाउनै पाउनु। अन्त्यमा डिपी अलिकति सडककै कुरा गरौँ। सडकमा नागरिकहरू जो यो कदमलाई सच्याउनुपर्छ, यो कदमलाई चाहिँ पुनर्स्थापना हुनुपर्छ भनेर नागरिकहरू आउनु भएको थियो नि, उहाँहरूले चाहिँ अब कस्तो भूमिका खेल्नुपर्छ अन्त्यमा छोटकरीमा? सडकको गर्मागर्मी अब संसदभित्र छिर्यो, जे हुन्छ संसदमा हुन्छ। सार्वभौम संसदलाई छोड्नु सबैको अधिकार हो, सबैको दायित्व पनि हो। हस्, धन्यवाद। यहाँ दुवैजनाको यो समयको लागि, जानकारीको लागि धेरै धेरै धन्यवाद।